त्यो भयो अब्जर्भसन कस्टिङ। अब एक्टिभिटी बेस्ड कस्टिङ चाहिँ किन चाहियो त भन्ने कुरालाई हेर्नु पर्यो। एक्टिभिटी बेस्ड कस्टिङ चाहिँ किन चाहियो भने ओभरहेडलाई सबै खालको ओभरहेड्सलाई चाहिँ एउटै बेसिसले अब्जर्भ गर्दाखेरि चाहिँ प्रब्लम आउने भयो। सो एक्टिभिटी बेस्ड कस्टिङमा कुनै पनि ओभरहेड छ भने हामीले त्यसलाई आइदर लेबर आवरको बेसिसमा गर्छौँ अर मेसिन आवरको बेसिसमा अरू कुनै बेसिसमा पनि गर्छौँ, तर मेनली लेबर आवर अर मेसिन आवरको बेसिसमा गर्छौँ। लेबर इन्टेन्सिभ भयो भने लेबर आवर, मेसिन इन्टेन्सिभ भयो भने मेसिन आवर, त्यो भयो। तर सबै खालको ओभरहेड्स यही दुईटा कुराले मात्र ड्राइभ गर्छ भन्ने जरुरी भएन। सो यही दुईटाले मात्र प्लस माइनस हुन्छ भन्ने कुरा भएन। फर इक्जाम्पल रिसर्च एन्ड डेभलपमेन्ट कस्ट हो, लेबर आवर मेसिन आवर भन्दा पनि अरू कुनै कुराहरूले बढ्ने घट्ने हुन सक्छ हो। सपोर्ट सर्भिस पनि लेबर आवर मेसिन आवर भन्दा पनि कस्टमर्सको सेल्स, कस्टमरको फिडब्याक, प्रोडक्टको क्वालिटी, त्यसले गर्दाखेरि फरक पर्ने हुन सक्छ। सो मेसिन आवर र लेबर आवरको विषयमा मात्र नभएर अरू कुरामा पनि हुन सक्छ हो। किनभने आजकलको हामीले जुन प्रोडक्सन गर्छौँ त्यो लेबर इन्टेन्सिभ हुँदैन। डिरेक्ट कस्ट भन्दा ओभरहेड्स एकदमै धेरै खर्च भइरहेको हुन्छ। सो डिरेक्ट कस्ट भन्दा ओभरहेड्स चाहिँ मेबी 7-8 टाइम्स 10 टाइम्स नै धेरै खर्च हुने पनि हुन्छ। सो त्यही भएको भएर ओभरहेड्समा बढी फोकस गर्नु पर्यो। अनि ओभरहेड्सलाई चाहिँ एक्युरेट तरिकाले कस्ट पर युनिट क्यालकुलेट गरेर निकाल्नु पर्यो। सो त्यो ओभरहेड्सलाई एक्युरेट तरिकाले कस्ट पर युनिट निकाल्नको लागि चाहिँ, एक्युरेट तरिकाले क्यालकुलेट गरेर निकाल्नको लागि चाहिँ हामीले भोल्युम बेस्ड नगएर, जुन चाहिँ अब्जर्भसन कस्टिङमा चाहिँ हामी भोल्युम बेस्डमा जान्थ्यौँ। सो लेबर आवर भनेको पनि भोल्युम बेस्ड हो, मेसिन आवर भनेको भोल्युम बेस्ड हो। जति धेरै खर्च भयो त्यो अनुसारले भोल्युम बढ्छ भन्ने कुरालाई हामीले फोकस गर्यो। तर प्रोडक्सनै नहुँदा पनि लाग्ने ओभरहेड्सहरू हुन्छ, अथवा प्रोडक्सन भइसकेपछि लाग्ने ओभरहेड्सहरू हुन्छ, जसलाई चाहिँ मैले भोल्युम बेस्डमा गएर अब्जर्भ गर्न एक्युरेट नआउन पनि सक्छ। त्यही भएको भएर हामीले चाहिँ एक्टिभिटी बेस्ड कस्टिङ भनेर स्टार्ट गर्यौँ, जसमा चाहिँ जसरी ओभरहेड अब्जर्भसन कस्टिङमा ओभरहेडलाई हामीले टोटल ओभरहेड्सलाई डिभाइड बाई टोटल बेसिस गरेर ओएआर क्यालकुलेट गरेका थियौँ। एक्टिभिटी बेस्ड कस्टिङमा चाहिँ यो नगरेर हामी के गर्छौँ त, इच ओभरहेड, सो ओभरहेड 1, ओभरहेड 2, जतिवटा ओभरहेड छ हरेक ओभरहेडलाई छुट्टा छुट्टै ओएआर क्यालकुलेट गर्छौँ। ओभरहेड 1 डिवाइडेड बाई ओभरहेड को टोटल बेसिस। सो इच ओभरहेड विल हैव सेपरेट बेसिस, इच ओभरहेड विल बी अब्जर्भड अन अ सेपरेट बेसिस, जुन कुराले त्यसलाई ड्राइभ गर्छ। त्यही भएर बेसिसलाई हामीले एक्टिभिटी बेस्ड कस्टिङमा बेसिसलाई हामीले के भन्छौँ त, ओभरहेड डिवाइड बाई ड्राइभर, सो टोटल ड्राइभर हो। फर्स्ट सिलेबसको पार्ट भनेको आइडेन्टिफाई द ड्राइभर्स। सो कुन चाहिँ ओभरहेडको कस्तो खालको ड्राइभर हुन्छ भनेर आइडेन्टिफाई गर्नु पर्यो। जस्तै इन्स्पेक्सन कस्टलाई नम्बर अफ इन्स्पेक्सनको आधारमा गर्नु पर्यो। मेसिन सेटअप्सहरू ड्राइभर हुनसक्छ। सो सेटअप कस्टलाई नम्बर अफ टाइम्स मेसिन सेटअप गर्दाखेरिको, सो नम्बर अफ प्रोडक्सन रनको आधारमा गर्न सकिन्छ। कतिपय ओभरहेडलाई स्टाफको आधारमा गर्न सकिन्छ। सो इच ओभरहेड विल ह्याभ सेपरेट बेसिस, जसलाई हामीले ड्राइभर भन्छौँ। त्यो ड्राइभरको बेसिसमा अब्जर्भसन कस्टिङमा एउटा ओएआर हुन्थ्यो, अरू भनौँ एउटा डिपार्टमेन्टको एउटा ओएआर हुन्थ्यो भने एक्टिभिटी बेस्ड कस्टिङमा एउटा डिपार्टमेन्टको एउटा ओएआर हुँदैन। इच ओभरहेड विल ह्याभ सेपरेट ओएआर। सो इच ओभरहेड चाहिँ एउटा कस्ट सेन्टर हो भने जस्तै गरी हामीले इच ओभरहेडको सेपरेट ओएआर क्यालकुलेट गर्छौँ अनि निकालेर कस्ट पर युनिट क्यालकुलेट गर्न जान्छौँ। सो त्यो चाहिँ भयो एक्टिभिटी बेस्ड कस्टिङमा हो। सो मैले यहाँनिर अलिकति स्टेप्स भनेर राखेको छु। त्यस्तो स्टेप्स भनेर हाम्रो एक्जाममा सोध्न चाहिँ, तर स्टेप। सो हामी के गर्छौँ त एक्टिभिटी बेस्ड कस्टिङमा, सेपरेट ओभरहेड इन अ कस्ट पुल। सो कस्ट पुलहरूलाई मैले ओभरहेडलाई सेपरेटली क्यालकुलेट गर्छु। सो मेसिन सेटअप कस्ट, मेसिन कस्ट, सेटअप कस्ट, क्वालिटी इन्स्पेक्सन कस्ट, सो एनी कस्ट, all cost separately calculate to the answer. Overhead 1, overhead 2, overhead 3, it can be many overheads. Each overhead को मैले त्यसपछि के आइडेन्टिफाई गर्नु पर्यो, cost driver. So machine setup के machine cost को machine hour can be drivers. setup cost को
प्रोडक्सन रन, सो जति टाइम्स मैले प्रोडक्सन गरेँ, जति टाइम मैले सेटअप गर्छु, सरी जति टाइम मैले प्रोडक्सन रन गर्छु त्यति टाइम मैले मेसिन सेटअप गर्नुपर्छ। क्वालिटी इन्स्पेक्सन कस्ट, नम्बर अफ इन्स्पेक्सन्स, सो हरेक ओभरहेडको छुट्टा छुट्टै ड्राइभर्सहरू हुन्छ जुन हामीलाई दिएको हुन्छ एक्जाममा। त्यसपछि इच ओभरहेडको मैले छुट्टा छुट्टै ओएआर निकाल्छु। सो ओभरहेड 1 डिवाइडेड बाई मेसिन आवर, ओभरहेड 2 डिवाइडेड बाई प्रोडक्सन रन, ओभरहेड 3 डिवाइडेड बाई इन्स्पेक्सन्स हो। सो इच ओभरहेडको म सेपरेट ओएआर निकाल्छु र सबैको डिवाइड गर्ने कुराहरू फरक पर्दै जान्छ। प्रोडक्सन रन, सो जेले डिवाइड गर्छ म त्यही लेखिरहेको हुन्छु यहाँ इन्स्पेक्सन हो। सो यो त अझै कस्ट पर युनिट त आएन, मलाई चाहिने भनेको त कस्ट पर युनिट हो। कस्ट पर युनिट निकाल्न मैले के गर्नु पर्यो त भने जेले डिवाइड गरेको छ त्यसैले मल्टिप्लाई गर्ने। सो यहाँनिर हामीले मेसिन आवरले डिवाइड गरेको छौँ भने जति ओएआर आएको हुन्छ ओएआर इन्टु रिक्वायर्ड ड्राइभर्स अथवा रिक्वायर्ड बेसिस। सो मेसिन आवरले डिवाइड गरेको छ भने मल्टिप्लाई पनि केले गर्नुपर्छ, मेसिन आवरले नै गर्नुपर्छ। सेकेन्ड पार्ट, सेकेन्ड वालामा हाम्रो केले डिवाइड भएको छ, ओएआर इन्टु पीआर। सो प्रोडक्सन रनले मल्टिप्लाई भएको छ, यहाँ पनि प्रोडक्सन रनले नै मल्टिप्लाई गर्नुपर्छ। थर्डमा इन्स्पेक्सनले डिवाइड भएको छ, सो मल्टिप्लाई पनि इन्स्पेक्सनले नै गर्नुपर्छ। पर युनिट निकाल्नको लागि जति ओएआर आएको हुन्छ हामीले मल्टिप्लाई गर्दाखेरि चाहिँ जेले डिवाइड गरेको छौँ त्यसैले मल्टिप्लाई गरेर लिएर जानु पर्यो। सो ओएआर क्याल्कुलेट भएको हुन्छ हो। ओएआर क्याल्कुलेट भइसकेपछि कस्ट पर युनिट निकाल्नलाई ओएआर टाइम्स बेसिस पर युनिट हो। और टोटलमा दिएको छ भने ओएआर टाइम्स टोटल बेसिस, त्यो टोटल कस्टमा आउँछ, त्यो टोटल कस्टलाई मैले डिवाइडेड बाई नम्बर अफ युनिट्स गरेर कस्ट पर युनिट निकाल्न सक्छु। सो त्यो भयो मेरो एक्टिभिटी बेस्ड कस्टिङमा क्याल्कुलेसन। सो अब अघिको इक्जाम्पललाई हेरौँ क्याल्कुलेसन कसरी गर्न सकिन्छ भनेर। सो अब हेरौँ एक्टिभिटी बेस्ड कस्टिङमा अघिकै इक्जाम्पललाई हामीले कसरी गर्न सक्छौँ भनेर। सो मैले अघि कस्ट पर युनिट निकालेको थिएँ प्रोडक्ट ए को प्रोडक्ट बी को। सो प्रोडक्ट ए को कस्ट पर युनिट इज 60, प्रोडक्ट बी को सरी भेरिएबल कस्ट पर युनिट आई मिन इज 65। त्यो दुईटा मैले क्याल्कुलेट गरेँ। अब अघि अब्जर्भेसन कस्टिङमा हामीले यो 1250,000 लाई डाइरेक्टली 1250,000 डिवाइड बाई टोटल बेसिस हो, मेबी टोटल मेसिन आवर और टोटल लेबर आवर और पर युनिट त्यो अनुसारले मैले क्याल्कुलेट गर्न सक्थेँ। एउटा ओएआर आउँथ्यो, ओएआरलाई मैले कस्ट पर युनिट क्याल्कुलेट गर्थेँ। त्यो अब्जर्भेसन कस्टिङमा भयो। अब एक्टिभिटी बेस्ड कस्टिङमा चाहिँ हामीले एक्टिभिटी बेस्ड कस्टिङमा चाहिँ के गर्छौँ त त्यो कुरालाई हेर्नलाई। एक्टिभिटी बेस्ड कस्टिङमा चाहिँ जुन यो तीनटा ओभरहेड सेपरेटली दिएर टोटल गरेको छ त्यो हरेक ओभरहेडको छुट्टा छुट्टै ओएआर निकाल्नु पर्यो। सो टोटल कस्ट भनेको भेरिएबल कस्ट प्लस ओएआर ओभरहेड पर युनिट त्यो भयो। सो ओएआर क्याल्कुलेट गर्नु पर्यो। ओएआर क्याल्कुलेट गर्नलाई मसँग तीनटा ओएआर भयो। नम्बर 1 इज ओएआर फर मेसिन कस्ट, सो 300,000 थियो। त्यसको ड्राइभर के हो त, पछि ड्राइभर आइडेन्टिफाई गर्नु पर्यो। त्यसको लागि तल इन्फर्मेसन दिएको छ। अब कुन चाहिँ एप्रोप्रिएट ड्राइभर हुन सक्छ त्यो चाहिँ आफूले आइडेन्टिफाई गर्नुपर्छ। सो मेसिन कस्ट केले गर्दाखेरि चाहिँ मेसिन कस्ट बढ्ने और घट्ने हुन्छ त्यो कुरालाई सोच्नु पर्यो। मेसिन कस्ट भनेको मेसिन चलाउँदाखेरि लाग्ने कस्ट हो। सो प्रोडक्सन युनिट्स हुन सक्छ, प्रोडक्सन युनिटले पनि मेसिन कस्ट बढ्ने घट्ने हुन्छ अभियसली। सो प्रोडक्सन युनिट्स पनि हामी लिन सक्छौँ। लेबर कस्ट, सो लेबर आवरले नर्मली मेसिन कस्ट बढ्ने घट्ने हुँदैन। मेसिन आवर, सो मेसिन आवर जति बढ्यो मेसिन कस्ट पनि बढ्दै जान्छ हो। सो प्रोडक्सन युनिट्स भन्दा मेसिन आवर चाहिँ मोर एप्रोप्रिएट भयो हो। सो एक्जाममा चाहिँ कुन चाहिँ मोर एप्रोप्रिएट हुन्छ त्यो आइडेन्टिफाई गर्न एकदम जरुरी हुन्छ। सो यो क्वेसनमा मलाई मेसिन आवर नदिएको भए मैले नम्बर अफ प्रोडक्सन युनिट्सको विषयमा पनि गर्न सक्थेँ, तर
मेसिन आवर दिएको छ भने म प्रोडक्सन युनिट्सको ठाउँमा के सट्टामा के गर्छु मेसिन आवर युज गर्छु सो मेसिन सेटअप कस्ट को के हुन सक्छ मेसिन आवर सो मेसिन कस्ट को मेसिन आवर सेकेन्ड इज सेटअप कस्ट सो सेटअप गर्दाखेरि लाग्ने कस्ट सेटअप गर्यो भने लाग्छ सेटअप गरेन भने लाग्दैन सो सेटअप कतिचोटी गर्छ के गर्छ भन्ने कुरालाई हेर्नु पर्यो त्यसलाई हामीलाई के दिएको छ नम्बर अफ प्रोडक्सन रन सो एकचोटी प्रोडक्सन रन गर्नलाई एकचोटी सेटअप गर्नु पर्यो दुईचोटी गर्नु पर्यो नि दुईचोटी गर्नु पर्यो सो सेटअप कस्ट प्रोडक्सन रनको आधारमा हुन्छ भने नम्बर अफ इन्स्पेक्सन क्वालिटी इन्स्पेक्सन कस्ट नम्बर अफ इन्स्पेक्सनको आधारमा हुने भयो सो एक्जाममा हामीलाई यसरी दिएको हुन्छ हामीले कुनको ड्राइभर के हो भनेर चाहिँ आइडेन्टिफाई गरेर निकाल्नु पर्यो हो त्यसको पनि मार्क्स आउँछ हो सो यसमा हामीले के आइडेन्टिफाई गर्ने त यो क्वेशनमा मेसिन कस्ट is on the basis of machine hour त्यसपछि setup cost is number of production run अनि quality inspection cost for number of inspection हो त्यो मेरो ड्राइभर भयो सो फर्स्टमा मैले त्यो ड्राइभर्सहरु आइडेन्टिफाई गर्छु त्यो ड्राइभर आइडेन्टिफाई गरिसकेपछि चाहिँ मैले के क्याल्कुलेट गर्नु पर्यो त ड्राइभर once driver is calculated identified भनौं once driver is identified मैले OAR निकाल्नु पर्यो हो सो यहाँ हामी OAR निकालौं OAR सो फर्स्टमा के को त OAR फर मेसिन कस्ट सो मेसिन कस्ट को ओभरहेड कति छ मेसिन कस्ट ओभरहेड इज OAR भनेको के हो ओभरहेड डिवाइडेड बाइ टोटल बेसिस सो OAR मा सर अफ द एक्टिभिटी बेस्ड कस्टिङमा बेसिसको ठाउँमा ड्राइभर लेख्दा पनि हुन्छ सो ओभरहेड कति हुने भयो त OAR ओभरहेड हामीसँग छ 300,000 डिवाइडेड बाइ बेसिस टोटल बेसिस सो मेसिन कस्ट इज अन मेसिन आवर बेसिस सो 50,000 प्लस 50,000 त्यो भनेको टोटलमा कति भयो त 100,000 भयो सो डिवाइडेड बाइ 100,000 कति आउनु भयो त यो 3 पर मेसिन आवर यो पर मेसिन आवर लेख्न छुटाउनु हुँदैन इट इज नट पर युनिट हामीलाई चाहिने चाहिँ पर युनिट हो तर इट इज अन मेसिन आवर बेसिस नेक्स्ट OAR फर सेटअप कस्ट सेटअप कस्ट को सिम्पल OAR क्याल्कुलेट गर्दाखेरि OAR कसरी क्याल्कुलेट हुने भयो त OAR इज क्याल्कुलेटेड ओभरहेड डिवाइडेड बाइ बेसिस सो ओभरहेड इज 700,000 divided by basis setup on production run so कति production run छ 200 plus 80 that is 280 so 700,000 divided by 280 so 700 divided by 280 कति हुन्छ calculate 700,000 divided by 280 so it is 2500 per त्यो चाहिँ लेख्न छुटाउनु हुँदैन per production run so per production run त्यो चाहिँ क्याल्कुलेट गरेर छुटाउन लेख्न छुटाउनु हुँदैन नेक्स्ट क्वालिटी इन्स्पेक्सन कस्ट so OAR for quality inspection that is overhead divided by basis ferry overhead is 250,000 divided by quality inspection cost for number of inspection so number of inspection got 750 so divided by 750 so 250,000 divided by 750 is 333.33 per number of inspection divide गरे so per inspection हो so त्यो डिवाइड जेले गरेको हामीले त्यो लेख्न चाहिँ छुटाउनु हुँदैन हो so यो अनुसारले मैले OAR क्याल्कुलेट गरेर निकाले so what is total cost भनेको के हो त total cost भनेको variable cost plus fixed cost हो so total cost भनेको variable cost plus fixed cost हो for product A okay for product A and for product B
हो। सो प्रोडक्ट ए र प्रोडक्ट बी को भेरिएबल कस्ट यसको 60 र यसको 65 जो हामीले निकालेको थियौं त्यो क्वेशनमा दिएको थियो। सो अब चाहिँ हामीलाई के चाहियो फिक्स्ड ओभरहेड राख्नु पर्यो। यो फिक्स्ड ओभरहेड राख्दाखेरि एउटा फिक्स्ड ओभरहेड छैन हामीसँग तीनटा फिक्स्ड ओभरहेड छ। सो ओभरहेड मेसिन कस्ट, ओभरहेड सेटअप कस्ट र ओभरहेड इन्स्पेक्सन कस्ट। सो त्यो अनुसारले मैले तीनटा ओभरहेड लगेर राख्नु पर्यो। सो त्यो ओभरहेड को मैले ओआर पनि निकाले। सो ओआर इज 3 2500 एन्ड 333.33 तर पर मेसिन आवर, पर प्रोडक्सन रन एन्ड पर इन्स्पेक्सन हो, यो चाहिँ बिर्सिनु भएन। सो यसलाई मैले पर मेसिन आवर, पर प्रोडक्सन रन, पर इन्स्पेक्सन जुन आएको छ त्यसबाट मैले कस्ट पर युनिटमा लिएर जानु पर्यो। सो यहाँ राख्ने बेलामा 3 दुईटैमा 3 नै हो 3 तर पर मेसिन आवर छ भनेपछि मल्टिप्लाइड बाइ पनि के गर्नु पर्यो पर मेसिन आवरै गर्नु पर्यो हो। ओया सेटअप कस्ट को 2500 छ। सो 2500 राख्नु पर्यो दुईटैमा तर त्यो 2500 चाहिँ पर के हो प्रोडक्सन रन हो। सो प्रोडक्सन र पर प्रोडक्सन रन हो भने मल्टिप्लाई पनि प्रोडक्सन रनले नै गर्नु पर्यो र फाइनली 333.33 थियो त्यो पर इन्स्पेक्सन हो, त्यसलाई पनि मल्टिप्लाई बाइ पर इन्स्पेक्सनै गर्नु पर्छ। सो फर्स्टमा हेरौं मेसिन आवर। सो प्रोडक्ट ए को मेसिन आवर कति छ हेर्नु पर्यो। सो प्रोडक्ट ए मा मलाई मेसिन आवर कति दिएको छ 50000 हो। सो मैले मल्टिप्लाई पनि केले गर्नु पर्छ 50000। प्रोडक्ट बी को लागि पनि मलाई के दिएको छ 50000। सो जेले डिवाइड गरेको मैले त्यसैले मल्टिप्लाई गर्नु पर्यो। त्यसपछि सेटअप नम्बर अफ सेटअप के छ प्रोडक्ट ए को नम्बर अफ सेटअप्स छ। सो नम्बर अफ सेटअप भने नम्बर अफ प्रोडक्सन रन। सो नम्बर अफ प्रोडक्सन रन इज 200 र 80। सो यसलाई मैले मल्टिप्लाई गर्दाखेरि 200 ले मल्टिप्लाई गर्ने भए र अर्कोलाई 80 ले र फाइनली तलको 333 पर इन्स्पेक्सन हो। सो नम्बर अफ इन्स्पेक्सन हामीलाई 250 र 750 दिएको सरी 500 दिएको छ। सो मैले त्यसैले मल्टिप्लाई गरेर निकाल्छु। त्यो मल्टिप्लाई गरिसकेपछि जेले डिवाइड गरे त्यसैले मल्टिप्लाई गरे त्यो त छँदैछ। त्यो मल्टिप्लाई गरिसकेपछि चाहिँ अर्को कुरा के ध्यानमा राख्नु पर्यो त अब जुन कस्ट क्याल्कुलेट भयो त्यो टोटल कस्ट क्याल्कुलेट भयो कि पर युनिट कस्ट क्याल्कुलेट भयो। जस्तै मैले डिवाइड गर्दाखेरि के गरेको थिएँ सरी मल्टिप्लाई गर्दाखेरि यो 50000 ले मल्टिप्लाई भयो लेबर मेसिन आवर तर यो त टोटल मेसिन आवर हो। सो मेरो टोटल कस्ट निस्क्यो। सो मेसिन कस्ट पनि मेरो टोटल कस्ट निस्क्यो, सेटअप कस्ट पनि मेरो टोटल कस्ट निस्क्यो, इन्स्पेक्सन कस्ट पनि मेरो टोटल कस्ट निस्क्यो किनभने सबैमा मैले टोटलले मल्टिप्लाई गरिरहेको छु, पर युनिटको कुराले मल्टिप्लाई गरिरहेको छैन। सो सबैमा मैले डिवाइडेड बाइ नम्बर अफ युनिट्स गर्नुपर्छ। सो मेरो यो टोटल कस्ट निस्क्यो। सो त्यसमा मैले डिवाइड बाइ नम्बर अफ युनिट्स भनेपछि यसमा डिवाइड बाइ 25000 डिवाइड बाइ 25000 डिवाइड बाइ 25000 गर्न सक्छु र प्रोडक्ट बी को लागि डिवाइड बाइ 50000 डिवाइड बाइ 50000 डिवाइड 5000 गर्न सक्छु। एकैचोटी सबै जोडेर डिवाइड बाइ नम्बर अफ युनिट्स गर्दा पनि हुन्छ। सो एकैचोटी जोडेर निकाल्दा पनि हुन्छ, पर युनिट छुट्टा निकाल्दा पनि हुन्छ। हो पर मेसिन आवरले मल्टिप्लाई गरेको भए चाहिँ मैले फेरि डिवाइड बाइ नम्बर अफ युनिट्स गरिराख्नु चाहिँ पर्दैन थियो। सो त्यो पर युनिट हो कि टोटल हो भनेर चाहिँ